हेलो गाइस, हेलो साथीहरु, नमस्कार साथीहरु, हेलो एन्ड नमस्ते साथीहरु ब्याक। आज मसँग रहेको छ क्याननको टेलिफोटो जुम लेन्स। मिनिमम फोकल लेन्थ 55 र म्याक्सिमम फोकल लेन्थ 250 mm को रहेको छ। एपर्चर कुरो गर्यो भने 4 to 5.6 एपर्चर भ्यालु। यो लेन्सलाई म आज आफ्नो क्याननको M50 क्यामेरामा चेक गर्छु कस्तो यसको परफर्मेन्स रहेको छ। तर यो पनि सेकेन्ड ह्यान्ड नै हो, मेरो क्यामेरा जस्तै। के होइन, मेरो पनि दिन आउँछ कुनै दिन मसँग पनि सब थोक फर्स्ट ह्यान्ड नै हुन्छ। ये बड़ी अच्छी बात कही आप। लाइन पनि कट्यो, थाहा छँदैछ लोड सेटिङ, जे भए पनि भिडियो बनाउने छु। आज यो जुन हाम्रो जुम लेन्स छ त्यसलाई यो किटलेसलाई रिप्लेस गरेर यसलाई हामी चेक गर्ने, टेस्ट गर्ने कस्तो छ भनेर। अनि यो चाहिँ मैले किन किनेको छु यसको कारण म पछि बताउने छु। सो गाइज लेट्स चेक आउट। फर्स्ट अफ अल यसको क्याप निकाल्ने। ल फिटै भएन त, ठगियो। हेर्नु तपाईहरु पनि। ओ माय गॉड, ठगिबो त ठगिबो। हेलो माँ, मैं आ रहा हूँ माँ, मेरे पैसे का गलत इस्तेमाल हुआ है माँ, मैं आ रहा हूँ माँ। अब के गर्नुपर्ने हो, यसको लागि डक्टर चाहिन्छ। हे भगवान, हे माँ शक्ति दे माँ। थैंक यू माँ, थैंक यू सो मच। सो मेनली चाहिँ यो रिभ्यू मैले यो एडाप्टरको लागि गरेको छु। लेन्स पनि छ तर मेनली एडाप्टरको लागि। म यो चाहिँ अगाडि नै अनबक्सिङ गरिसकेको छु। चेक चाहिँ फर्स्ट मैले गरेको छैन, मेरो साथीले गरेको छ। किनभने यो चाहिँ मैले नेपालमा किनेको होइन, यो चाहिँ मैले इन्डियाबाट मगाएको एमाजोनबाट। अब साथी बेङ्गलोरमा पढ्ने गर्छ, एकाउन्टबाट अर्डर गरे, कोरियर गर्न लगाए। लेट्स चेक आउट के रहेको छ। ओ के पेपरहरु छ, यी चाइनिज भाषामा के लेखेको छ, लिभ इट। सो यो हो। सो यो हाम्रो भिल्ट्रक्सको एडाप्टर। क्याननको पाइएन, त्यही भएर मैले भिल्ट्रक्सको अर्डर गरे। नेपालमा चाहिँ मैले एडाप्टरलाई सोध्दाखेरि कति प्राइस भन्नुभयो त 15 देखि 21,000 सम्म। अब खोइ थाहा भएन त्यो कुन कम्पनीको थियो, मेबी क्याननको होला, तर पनि एकदम प्राइस हाई थियो। तर यो चाहिँ मैले इन्डियाबाट मगाए। नेपाली कति पर्यो त 6,000 मात्र। हेर्नु कतिको डिफरेन्स छ नेपाल र इन्डिया। के गर्नु, यस्तै हो। सो लेट्स चेक आउट। यसलाई साइड लगाउँ। सो हाम्रो यो क्यामेरा बडी, लेन्स, दिस वान एडाप्टर, यो फिट गर्ने। आहा क्या साउन्ड, मजा आयो। आहा नाइस, बल्ल। ओ माय गॉड कस्तो ठुलो हेरेको। र यो अनबक्सिङमा को सबभन्दा बेस्ट पार्ट के हो त, यो। आहा छोरी बच्ची हो क्या? यो क्यामेरामा तपाईलाई एडाप्टर युज गरेर मात्र लेन्स युज गर्न मिल्छ, तर यो जुन क्यामेरा छ यसमा एडाप्टर युज गर्नु पर्दैन। तर कारण के रहेको छ, यो चाहिँ हाम्रो रहेको छ डीएसएलआर क्यामेरा र यो हाम्रो क्याननको रहेको छ मिररलेस क्यामेरा। अब डीएसएलआर र मिररलेस क्यामेरामा के फरक रहेको छ तपाईले म बताउँछु। ओ गॉड, बडी हेर्नु कतिको डिफरेन्स रहेको छ। डीएसएलआर मा के रहेको छ, यहाँ मिरर, सानो मिरर, हेर्नु ग्लास छ नि, तर यही हाम्रो मिररलेस क्यामेरामा त्यो मिरर छैन। इट मिन्स यो मिररलेसको कारणले हाम्रो के भइदिन्छ, इमेजको क्वालिटी हल्का बेग्लै भइदिन्छ। मिररलेस क्यामेराको लेन्स छुट्टै आउँछ, यसको लागि छुट्टै लेन्स किन्नु पर्छ, त्यो चाहिँ महँगो पर्छ। त्यही भएर मैले त्यो किनेन। यो जुन लेन्स छ यो डीएसएलआर को लेन्स हो, त्यसकारण यसको बडी जुन छ हल्का ठुलो छ, सानो बडी र यो लेन्स बडी छ यो एट्याच हुँदैन। त्यसकारणले हाम्रो एडाप्टर थर्ड पार्टी, यसलाई एडाप्टरले हामी यहाँ फिक्स गर्छौं अनि त्यसलाई मात्र कनेक्ट गर्न मिल्छ। अब मजा आउँछ। यो मेरो स्नाइपर, यो मेरो स्कोप 6x, जहाँ मन गर्छ त्यहाँ तानेर सिधै
यो लेन्समा बेस्ट पार्ट भन्नु यो इमेज स्टेबलाइजेसन भन्नुपर्छ। म तपाईले चेक गरेर पनि हेराउँछु स्टेबलाइजेसन। यहाँ हेर्नु यो इमेज स्टेबलाइजेसन जब तपाई क्लिक गर्नुहुन्छ यो हात हाम्रो सेक हुन्छ। जसरी हामी कन्ट्रोल गरे पनि अलिअलि सेक भइरहन्छ। यो अन गरेपछि हाम्रो इमेज र भिडियो स्टेबल भइदिन्छ। अनि यो एएफ र एमएफ अटो फोकस अनि यो चाहिँ म्यानुअल फोकस। अटो फोकसमा राखेपछि यो चाहिँ अटोमेटिकली आफै फोकस गर्छ, बडीलाई फोकस गर्छ। म्यानुअल फोकस गर्नुहुन्छ भने यहाँबाट आफैले मिलाउन सक्नुहुन्छ। सो हामी छत माथि आइसकेका छौं। अब योलाई चेक गर्ने कस्तो रहेको छ त। मेन चाहिँ यहाँ स्टेबलाइजेसन र अटो फोकसलाई म तपाईलाई हेराउन जाँदैछु। अनि यो लेन्सको मेन क्यापेसिटी भन्नुपर्छ कतिसम्म जुम गर्दो रहेको छ 40 देखि 50, 50 देखि 60 मिटर। अरे कहना क्या चाहते हो? जुम गरेर हेर्नुहुन्छ भने एउटा फ्रेममा आउनको लागि 50 देखि 60 मिटर सम्मको जुम गर्न सकिन्छ। एकचोटी चेक गरेर हेरिहालौँ। हैन मतलब हैन गर्छ हम देखाएको हुन देखो यो ट्रक हो। सो तपाईले म जुम गरेर हेराउन जाँदैछु कतिको जुम हुँदो रहेछ। यहाँ हेर्नु म पुरै रेकर्ड गरि नै रहन्छु। उता हेर्नु कस्तो क्लियर। केही इमेजहरु पनि लिन्छु एकछिन पछि। कहाँ स्टेडियम पनि थियो त्यहाँ। खोइ तपाईहरुले क्लियर हेरिया छ कि नै? स्टेडियम उता बन्दै छ। तपाईले म स्टेबलाइजेसन चेक गरेर हेराउन जान्छु आखिर यो कसरी काम गर्छ भनेर। जब म स्टेबलाइजेसन अफ राख्छु भने कस्तो हुन्छ तपाई हेर्न सक्नुहुन्छ कति हलिरा छ। तर यही म स्टेबलाइजेसन अन गरेपछि तपाई हेर्नु होला इफेक्ट धेरैसम्म कन्ट्रोल छ। कुनै अब्जेक्टलाई फोकसमा ल्याउनु छ अटोमेटिकली फोकसबाट हटाउँछु। अटो फोकस अन गरेपछि ओइ ओ माय गॉड कति क्लियर। म जुम गरे पनि फोकस लिइरहन्छ। हेर्नुस् धुम चाले धुम। म तपाईलाई केही सुट गरेर पनि हेराउँछु। जुम गरेर त्यो गाडी आउँछ त्यो गाडीलाई एउटा क्लिक गर्ने चल्यो गाडीलाई। मैले यो लेन्स चाहिँ किन किने कारण के रहेको छ यो हल्का तपाईसँग शेयर गर्छु। हुन त्यो पर्सनल हो तर पनि तपाईहरुसँग म शेयर गर्न चाहन्छु। युट्युबमा लाग्नु भन्दा अगाडि म पहिला टिचिङ गरिरहेको थिए। टिचिङ गरेर कमाउने गर् तर युट्युबमा लागेपछि टिचिङ छोड्दिए। त्यही भएर मैले यो लेन्सलाई किन किन्नु पर्यो भने म फोटो सुटमा जाने गर्छु। इट मिन्स हल्का भिडियो पनि बनाउने गर्छु। यसबाट मैले पार्ट टाइममै राम्रो इन्कम गरिरहेको छु। 4 बजेदेखि 7 बजेसम्म 3 घण्टामा पैसा बिना त केही काम हुँदैन। यस धेरै कामहरु छ जुन चाहिँ पैसा चाहिन्छ नि चाहिन्छ। आफ्नो खर्च घरबाट माग्नु त भएन, त्यो उचित पनि भएन। त्यही भएर मैले यो लेन्स लिएको छु। सो यति नै साथीहरु। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर जानु होला अनि फिडब्याक दिन नबिर्सिनु होला। थ्यांक यू, धन्यवाद, बाय बाय, टाटा, सी यू अन नेक्स्ट भिडियो। ठीक हो।